सम्बाद कालिम्पोङको साथमा र प्रस्तुत छ आजका समाचारहरू। भाजपा उम्मेद्वार राजु विष्टले आज कालिम्पोङमा आफ्ना समर्थकहरूसँग बैठक गर्दै लोकसभा चुनाव सहजै जित्ने दावी गरेका छन्। भारतीय जनता पार्टीका दार्जिलिङ लोकसभा समष्टिका उम्मेद्वार राजु विष्ट आज कालेबुङ आइपुगेका छन्। चुनाव प्रचारको क्रममा कालेबुङ आइपुगेका विष्टले यहाँको मारवाडी भवनमा आफ्ना समर्थकहरूसँग बैठकको पनि आयोजना गरेको थियो। गोर्खा जनमुक्ति मोर्चा विमल समूह र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थन रहेको भाजपा प्रार्थीले आफ्ना समर्थकहरूसँग बैठक गर्दै यसचोटिको चुनाव भाजपाले नै जित्ने दावी गरेका छन्। उनले सो अवधि दार्जिलिङको राजनीतिक समस्या समाधानको निम्ति पनि आफूहरू गम्भीर भइरहेको बताउँदै समयमा यसको समस्या समाधान हुने दावी गरे। यद्यपि पत्रकारहरूले बारम्बार गोर्खाल्यान्ड बारे प्रश्न गर्दा पनि उनले उक्त राजनीतिक समस्याको समाधान गोर्खाल्यान्ड नै हो वा होइन भनेर स्पष्ट भने पार्न चाहेनन्। कार्यक्रम अवधि भारतीय जनता पार्टीका नेतृत्वहरूसँगै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोजमुमो विमल समूहका नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो। आज हम लोग कालिम्पोङ आए और कार्यकर्ताओं के साथ भेंट की, तो ये जो जोश देख के ऐसा लगता है कि तो गांव-गांव तक घर घर तक हमारे कार्यकर्ता खूब काम कर रहे हैं। और उनसे बातचीत और उनसे समझ में ये आया कि हम लोग ये इलेक्शन जो है आसानी से हम जीत रहे हैं। कालिम्पोङ को दो दिन का प्रचार हो आज रोल चुनाव घोषणा पत्र सेंट्रल को एक दो दिन में आते हैं, इसके बाद में हमारे को यहाँ लोकल लेवल एवडा दार्जिलिंग को एक लॉन्ग पेंडिंग पॉलिटिकल इश्यू हो अनि त्यसको पोलिटिकल समाधान यो पालि मतलब दार्जिलिङ अनि पहाडले अनि यो क्षेत्र जरुर पाउनेछ। हेर्नु त्यो समाधान हाम्रो मेनिफेस्टोमा पनि आउँदैछ अनि त्यसको जे पनि स्वरूप हुन्छ जो पनि प्रारूप हुन्छ त्यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रियाले सबैलाई साथमा लिएर मतलब जुन पहाडका लागि दार्जिलिङकै जो ठिक हुन्छ हो त्यो पूरा त्यसमा हुनेछ। वो प्रचारको पुरै सेड्युल बने हुए 18 तारिकको इलेक्सन है, उससे पहले मैं सब जगह जा रहा हूँ। प्राइम मिनिस्टर जी 3 तारिकको आ रहे हैं और हम सब लोग जो है हर गांव से और हर घर से हम लोग वहाँ पे उस सभा के लिए पहुँचे। टिकल सोल्यूशन उस गोर्खाल्यान्ड का मिलेगा इस विषय में मैं आज सिलीगुड़ी आए हुए मेरे को 4 दिन हो गए, मैं 20 बार दे चुका हूँ, तो होगा उसका होगा ना, आप थोड़ा धैर्य तो रखो। हेर्नु कम्पिटिटर म पर्सनली कसैको नाम लिन्न, तर पनि जनरली टिएमसी अनि कङ्ग्रेस अनि सिपिएम यी तिनवटा कम्पिटिटर हुन्, तर यो सबैलाई थाहा छ कि चुनाव बिजेपीले अनि कोलिसन टिमले अलरेडी जितिसकेको छ। अनि बट फेरि पनि हामीहरू म्यानेज चाहिँ यसैले गर्दैछु कि 100% भोटिङ होस् अनि त्यसमा पनि मेरो चाहिँ कोसिस छ कि 100% भोटिङै बिजेपीलाई होस्। हेर्नु मोदीजीले जति काम पछिल्लो 5 सालमा गर्नुभएको छ त्यसले गर्दाखेरि बिजेपीको वेब चाहिँ खालि पहाड होइन, ओल इन्डिया कश्मीर सबै जग्गा छ। हेर्नु मतलब हो त्यो कुरासँग मतलब सच्चाइसँग हामीले नि भाग्नु हुँदैन। हामीले आफूले मनमा सोच्छ, अगर आज कोही राष्ट्रवादी पार्टी छ, अगर यो पहाडका लागि हाम सबका लागि कसैले केही गर्ने छ भने त्यो सिर्फ बिजेपी छ। यो सच्चाइ हो अनि यो सच्चाइ हामीहरू पनि बुझ्छौँ। हामीले अगर यो सच्चाइलाई नमानेर अर्को कुरा गर्नु त अर्कै मतलब कुरो हो, लेकिन फ्याक्ट बात यही हो कि अगर हामीहरूका लागि कसैले भला गर्दैछ भने त्यो सिर्फ मात्र र मात्र बिजेपी पार्टी। त्यही पार्टीले राष्ट्रको पनि विकास गर्नेछ, त्यही पार्टीले हामीहरूको पहाड अनि तराईको विकास अनि डुवर्सको एरियाको पनि विकास गर्नेछ अनि हामीहरू सबै मानिसको पनि त्यही पार्टीले विकास गर्नेछ। आज बिजेपीले आजसम्म जे पनि भन्यो त्यो काम गरेको छ। हरेक कामको एउटा टाइम हुन्छ, एउटा प्रक्रिया हुन्छ, एउटा कन्स्टिट्युसनलाई फलो गर्नुपर्छ। कति कुराहरू मतलब अहिले हुँदैछन्, कति कुराहरू भइसके, त्यही भएर मतलब हर बार जरुरी छैन कि एउटा कोही मुद्दा लिएर हामीहरू चुनाव लडौँ। अनि यो पालको मुद्दा स्पष्ट छ, विकास सर्वोपरि हो अनि अर्को देश अनि राष्ट्रको सुरक्षा सर्वोपरि हो। अनि जब जब हामीहरू पहाडको अनि सिलगढीको बात गर्छौँ त मतलब बहुत सेन्सिटिभ एरिया हुनका लागि हामीले त्यो पनि राष्ट्रिय सुरक्षा पनि हितमा राख्दै यसको एउटा पोलिटिकल सोल्युसन हामीले दिनुपर्छ। पहाडी माइनोरिटी बोर्ड लगायत पहाडका 9 शिक्षक संगठनले पनि तृणमूल प्रार्थी अमरसिंह राईलाई समर्थन गर्ने घोषणा गरेको छ। पहाडी माइनोरिटी बोर्डले यसचोटि लोकसभा चुनाव अवधि तृणमूल प्रार्थी अमरसिंह राईलाई भारी मतले जिताउने दावी गरेको छ। कालेबुङमा एक सभाको आयोजना गर्दै माइनोरिटी बोर्डका पदाधिकारीहरूले यसचोटिको चुनावमा गोजमुमु समर्थित तृणमूल प्रार्थीले नै जित्ने दावी पनि गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका अध्यक्ष
पञ्चवीर सुब्बा, कालेबुङ जिल्लाका चुनाव पर्यवेक्षक रुदेन लेप्चा आदिको उपस्थितिबीच बैठकको आयोजना गर्दै समस्त अल्पसंख्यक समुदायले अमरसिंह राईलाई जिताउने दावी गरेका छन्। र एक दुईजना साथीहरू यता उता गर्छ, यसमा आत्मा हुँदैन। आजको दिनमा कहिले काहीँ म कट्टरवादी हुनु मन लाग्छ। आफ्नो जाति, आफ्नो धर्म पनि हुन त पाँच वर्ष अगाडि तपाईँहरूले यो कुरा गर्नुभएको छ। 5 वर्ष अगाडि मैले बिजेपी निम्ति बस्तीतिर प्रचार गरेँ। म क्रिस्चियन तर म ओपनसँग प्रचार गरेँ। धेरै क्रिस्चियन पास्टर्सहरूले, क्रिस्चियन्स अर्गनाइजेसन्सहरूले, इभन मेरो घरभित्रका व्यक्तिहरूले मेरो केही दिन अघि पक्राउ परेका गोरामुमु श्रमिक संगठनका नेता जेबी तामाङ आज रिहाई भएका छन्। गोरामुमु श्रमिक संगठन हिमालयन प्लान्टेसन वर्कर युनियनका नेता जेबी तामाङ आज जेलमुक्त भएका छन्। केही दिन अघि मात्र पक्राउ परेका तामाङ हिरासतमा रहेका थिए भने जसलाई आज खरसाङ कोर्ट मार्फत रिहाई गरिएको छ। रिहाईपछि पत्रकारसँग कुराकानी गर्दै तामाङले आफू सधैँ श्रमिकहरूको अधिकारको निम्ति लडिरहने दावी गरेका छन्। मलाई जुन प्रकारले न्यायपालिकामाथि मलाई विश्वास थियो कि मैले न्याय पाउँछु भनेर, र समस्त पहाडको तराई डुवर्सको श्रमिकहरूको लागि जुन कुराहरू उठान गरेर मैले बोलेको थिएँ, त्यो माया, त्यो विश्वास आज सबै पहाडदेखि तराई डुवर्ससम्मको श्रमिक कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले मलाई दिनुभएकोमा म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। र यसरी नै तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरूको जति पनि छ, मिनिमम वेजदेखि लिएर प्रजापट्टादेखि लिएर जुन हामीले माग उठान गरेको छौँ, त्यो मागको लागि म यसरी नै सधैँ चाहे जेल जानु पर्यो, चाहे मर्नु पर्यो, यसको लागि म तपाईँहरूको लागि पनि आधा बाटोमा छोडेर जाँदिनँ। यो तपाईँहरूलाई म विश्वास दिलाउँछु, किनभने जेल हाम्रो लागि नै बनाएको हो नि त। नेता जेल जानु डरायो भने त कामै हुँदैन। आज गान्धीजी जेल नगएको भए आज भारत स्वतन्त्र हुन्थेन। त्यही कारण आज एउटा जेली तामाङलाई जुन प्रकारले आज षड्यन्त्र गर्यो हाम्रो कतिजना साथीभाइहरूले, हाम्रै गोर्खे साथीभाइहरूले नै यो षड्यन्त्र गरेको हो, र उहाँहरूलाई पनि म धन्यवाद दिन्छु जुन प्रकारले तपाईँले षड्यन्त्र गरेर मलाई आज यो जेलमा पुर्याउनु भयो, र तपाईँहरूलाई म धन्यवाद दिन्छु। जसले पनि नराम्रो काम गरेर मलाई षड्यन्त्र गर्नुभयो उहाँहरूलाई पनि धन्यवादै दिन्छु। म उम्मेदवार आरबी राईले आज आफ्नो नामाङ्कन पत्र फिर्ता लिएको छ भने चुनावमा कसलाई समर्थन गर्ने हो सो बारे केही दिनमा घोषणा गर्ने भएको छ। आज 29 तारिक यस मनोनयन पत्र फिर्ता लिने अन्तिम दिन, र विगत दिनमा हामीले निर्णय गरेका थियौँ कि साझा उम्मेदवार जति भए अनि योग्यको उम्मेदवार भए हामी यस हाम्रो मनोनयन पत्रलाई फिर्ता गर्छौँ भनेर हामीले हाम्रो पार्टीको तर्फबाट हामीले निर्णय गरेका थियौँ, र आज सो निर्णयलाई हामीले पूर्ण रूपमा यसलाई पालन गर्दै आज हामीले हाम्रो पार्थी 5 जुलाईको उसलाई फिर्ता लियौँ, र यहाँ आज हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेको छौँ, जुन चाहिँ प्रेस विज्ञप्ति हामी तपाईँहरूको सामनेमा पढेर यो रिलिज गर्छौँ। है, गोर्खा जातिको राजनीतिक सुरक्षा र राष्ट्रिय चिन्हारीको माग, अलग राज्य गोर्खाल्यान्डको दाबी पुरा गर्न जन्मेको कामकपा पार्टीले जन्मकालदेखि नै जातीय हितमा ऐतिहासिक निर्णय लिएको इतिहास साक्षी छ। राज्यको दमन पीडन जेल नेलको पीडा खप्नु परेको, जातीय एकीकरण हुनको साथै खण्डित विखण्डित भइ रहेको अवस्थामा शोषण विरुद्ध एकबद्ध हुन साझा उम्मेदवारको भरमग्दुर प्रयास हामीले गरिरहेका थियौँ। गरे बापत राजनीतिक स्वार्थ र अहङ्कारको कारण एकता बन्न सकेन, जति नै ठुलो प्रयास गरे तापनि। है, यसैले क्रामाकपाले पार्टी अध्यक्ष, गोर्खा राजनीतिज्ञ, भाषा भीष्म पितामह, भाषा प्राप्तिका अग्रणी नेता श्री आरबी राईलाई उम्मेदवारको घोषणा गरे पनि साझा सहमति बने उम्मेदवारिता फिर्ता लिने निर्णय गरेका थियौँ, तर विडम्बना सहमति हुन सकेन।
तसर्थ त्याग तपस्या र इमानदार राजनीतिज्ञ राजनीतिका प्रतीक श्री आरबी राईलाई यो खण्डित जनमत हुने खेलमा उतार्न अनुचित थालेर जातीय हित एकता तथा ऐतिहासिक कालखण्डमा नै कालखण्डमा 17 लोकसभा चुनावबाट उम्मेदवारी फिर्ता लिने ऐतिहासिक निर्णय लिन बाध्य भएको छ। उम्मेदवारी फिर्ता लिए तापनि गोर्खा जातिको चिनारी र राष्ट्रिय सुरक्षाको सवाललाई भरपर्दो प्रतिबद्धता नपाउँजेल कुन दललाई समर्थन गर्ने निर्णय भन्ने निर्णय थाँतीमा राख्दै 2-3 दिनभित्रमा उक्त ऐतिहासिक फैसला लिने निर्णय लिएको छ। राष्ट्रिय राजनीतिक दलहरू जुन दलहरू छन् अनि पहाडको प्रमुख राजनीतिक दलहरू जसले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई लिएर काम गरिरहेका छन्, हामीले योपालि जुन आजको सभामा आजको जुन जुन निर्णय छ यो आज हामी सबैजना कुरा गरिरहेछौँ, हामीले दैलो खुल्ला राखेर नै हामीले चर्चा गरिरहेका छौँ। आजको ऐतिहासिक निर्णय यही हो कि यो चुनावी दङ्गलमा जुन खण्डित बन्ने जनमत खण्डित बन्ने पहाडको गोर्खाहरूको जुन जनमत छ त्यो खण्डित बन्ने परिस्थितिमा आरबी राई जस्तो राजनीतिका भीष्म पितामा बनेका व्यक्तित्वलाई यो चुनावी दङ्गलमा उतार्नु अनुचित ठानेकै कारणले गर्दाखेरि साझा उम्मेदवारमा सहमति बन्न नसकेकै कारणले गर्दाखेरि हामीले हाम्रो उम्मेदवारी त फिर्ता लियौँ र हाम्रो जुन मुद्दा छ अलग राज्यको मुद्दा अथवा गोर्खा जातिको राजनीति चिनारी र राष्ट्रिय सुरक्षाको जुन सवाल छ यो माथि राजनीतिक दलहरूसँग चर्चा भइरहेको छ। चर्चा नभइन्जेलसम्म अहिले कुन दलसँग हामीलाई समर्थन गर्ने भन्नेमा हामी कुनै स्पष्ट अडान हामीले लिएका छैनौँ, 2-4 दिनभित्रमा लिन्छौँ, त्यसपछि तपाईँहरूलाई हामी यो बारेमा प्रेसद्वारा जानकारी गराउँछौँ। 3 दिन व्यापी दार्जिलिङ लिटरेचर फेस्टिभल आजदेखि सिलगढीमा सुरु भएको छ। पहिलो दार्जिलिङ लिटरेचर फेस्टिभल आजदेखि सुरु भएको छ। सिलगढीमा सम्पन्न भइरहेको 3 दिन व्यापी उक्त उत्सव आजदेखि सुरु भएको छ भने भोलि र पर्सि पनि यसको कार्यक्रमहरू लगातार चल्ने भएको आयोजक पक्षले जानकारी गराएको छ। साहित्य र सङ्गीत लगायत कलाका विभिन्न क्षेत्रलाई समेटेर आयोजना गरिरहेको उक्त उत्सव अवधि सबैलाई उपस्थित भइदिने आह्वान साङ्रीलाई इन्डियाले गरेको छ। यो थियो आजको सम्बाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नु होला। तबसम्मको लागि म लगायत सम्पूर्ण सम्बाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।